सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू आज हामी गम्भीर मोडमा उभिएका छौँ यो संसदलाई चाहिँ आवाजविहीनको आवाज भन्छ हो सत्तापक्षहरू बढी हुनुहुन्छ होला समर्थन गर्नुहुन्छ होला ढ्याबढ्याब हानिन्छ होला तर यो विधेयक पढौँ न एकछिन यो विधेयक यो न त बिरुद् पक्षको विरुद्धमा मैले यहाँ बोलेको हो न त सत्ता पक्षको तत्कालीन सत्ता पक्षको भरपोषण गरेको हो यो विधेयकका प्रत्येक दफाहरू लेखिएको छ शान्ति सम्झौता भयो त्यो शान्ति सम्झौता विरदोही पक्ष र सत्ता पक्ष बिच भयो तर जो नागरिक युद्धमा पनि गएका थिएनन् जो नागरिक सत्ता पक्षका पनि थिएनन् ती मान्छेको हत्या गरियो त्यसमा उन्मुक्ति दिने भनेर लेखिएको छ यो विधेयक कसरी सहमत हुन सकिन्छ कि त भन्नु पर्यो यहाँ नेता मात्र बाँच्न पाउँछ जनता बाँच्न पाउँदैन भन्नु पर्यो ठिक छ नेता मात्र बाँच्न पाउँ जनता बाँच्न पाउँदैन भन्नु पर्यो एउटा कुरा सामान्तवाद भन्ने गरे म सुन्छु बेला बेला सामान्तवाद भनेको व्यक्ति होइन सामान्तवाद भनेको प्रवृत्ति हो आज हामी कतै त्यही सामन्तवाद भन्दै हिजो उठेका साथीहरू आज त्यही सामाद त बनेनौ कुरा त्यहाँनिर उठेको छु म यहाँ तिन चारवटा कुरा यसमा भन्न चाहन्छु यसको दफा दफावर छलफल गरौँला मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनिएको छ मानवाधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ के गरिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनिस अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो यो सशस्त्र युद्धको कुरा होइन हिजो सत्ता पक्षले पनि बिर्दोही पक्षका भएकै हुन् भनेर विरदोही पक्ष हुँदै नभएका मान्छेहरू मारेको छ हिजो बिर्दोही पक्षले पनि सत्ता सत्तापक्ष कहीँ कतै युद्धमा सत् सरकारको सामेल नभएका मान्छेहरू मरेका छन् केति मान्छेले न्याय पाउनुपर्छ कि पर्दैन यदि न्याय पाउनु पर्दैन हामी नेता मात्रै बाँचेपछि ठिक छ भन्ने बटम लाइन हो भने यसमा मेरो सहमत छ तर यो संसदमा हामी त नयाँ नयाँ जितेर आएका हौँ नि हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है, है गरुन् भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन हामीले कस्तो प्रस्थितिबाट गुर्ज्यौँ हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ कुनै पार्टीको सिद्धान्त बेसरी रटी रटिकन पनि जितेका होइनौँ हामी त एउटा देशमा भ्रष्टाचार व्यथिति अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका आवाज सा। हौँ सा। तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई त्यो भएको हुनाले यो विधेयक आउनु हुँदैन भन्ने पक्षमा छैन यो विधेयक आउनुपर्छ शान्ति सम्झौता कायम हुनुपर्छ तर शान्ति सम्झौता त्यतिखेर को कोले गरियो सत्तापक्षले गरियो जो सत्तापक्ष भारतको दिल्लीमा बाराबुधे सम्झौता बनेर बनेको सरकारले गर्यो जो नेपाली जनताबाट निर्वाचित सरकार थिएन ल त्यो सत्ता पक्षले गर्यो र वृद्वै पक्षले गरे ल सत्ता पक्ष र वृद्धोही पक्ष भयो जो युद्धमा पनि सामेल छैनन् जो सत्ता पक्ष पनि सामेल छैनन् तिनीहरूको पक्ष खै त यहाँ प्रत्येक दफामा यो विधेयक आउनुपर्छ र यो पारित हुनुपर्छ भन्ने म लाइनमा छु म तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउला भन्न सकिँदैन भने अर्को पक्षले भोलि बिर्दोह गर्यो भने के हामीले फेरि यस्तै गरी मानवाधिकारका उल्लङ्घन गरेका राष्ट्रिय मानवाधिकार आयोगले पनि यसका विरुद्धमा विज्ञप्ति निकालेको छ अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ आज त्यसैलाई नेपालको संविधानको कुरा गर्छौँ हामी नेपालको संविधान दुई हजार बहत्तरको मर्म विपरीत यो विधेयक बनेको छ कानुनका विदहरू हुनुहुन्छ यो सम्मानित संसदमा तर कानुनविदले भनिदिनुहोस् न नेपाल यो नेपालको संविधानमा कहाँनिर लेखेको छ फौजदारी कसुरमा पनि उन्मुक्ति दिने भनेर जब यो विधेयक उन्मुक्तिका लागि आएको छ त्यो भएको हुनाले यो विधेयकमा व्यापक छलफल गर्नुपर्छ हामी नेतालाई त स्वागतज्ञ हो यो विधेयक किनकि नेतालाई त राजनीति गर्नुपर्छ स्वागतज्ञ छ तर ती गरिबका छोराछोरी मरे जो युद्धमा सामेल थिएनन् म आज ती विरदोही पक्षका साथीहरूलाई सम्झिन चाहन्छु हुम्ला जुम्ला मुगु डोल्पा रुकुम रोल्पामा आज पनि तपाईँको के खाउँ र के लगाऊँ भनेका दाजुभाइहरू मारिएका छन् आज पनि ती सत्तापक्षका को मरे आज सम्झिनुहोस् त एकछिन सत्ता पक्षका एक सर मैले सके अरू सकेछ आमुल एक सरो कपडा आफ्नो श्रीमतीको एक सरो शरीर ढाक्नका लागि र छोरा बाउआमालाई मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई लाग्छ सम्भवतः हामी वास्तवमा न्याय गरिरहेका छैनौँ त्यही भएर सम्मानित सभामुख महोदय यो विधेयक आउनुपर्छ शान्ति सम्झौता हुनुपर्छ यो सधैँ युद्ध भएर अर्थात् यसै नै अगाडि बढ्नु हुँदैन भन्ने बटम लाइन बस्छौँ तर यो विधेयकका प्रत्येक दफा दफा पढेर यसलाई करेक्सन गरेर यसलाई छलफल गरेर मात्र अगाडि बढाउँ हस् धन्यवाद जय राष्ट्रवाद जय नेपाल मान्य सदस्य श्री महेश कुमार बर्तौला त्यस पछाडि मान्य सदस्य शेरबहादुर कुमार